रुपियाँ पैसा प्राय भन्दा 3 लाख पठाएर तपाईँले जसरी यहाँ निडरका साथ हामीलाई प्रश्न सोध्नुभयो, त्यो 3 लाख पठाएको रिसिट कहाँ छ भनेर मासँग पनि सोध्नुभयो। हामीसँग पठाएको पैसा त सबै रिसिट छ, कहाँबाट आएको पनि रिसिट छ। त्यस कारणले गर्दा यदि मासँग चाहिँ नेपालको जिम्मेवारी संस्था हो भने त्यहाँ आधिकारिक तौरले बोलेको रिसिप्ट मिडियालाई देखाउनु पर्यो। तपाईँले जसरी हामीलाई प्रश्न सोध्नुभयो त्यही मिडरका साथ उहाँ गएर रिसिप्ट माग्नु, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, नम्बर एक। नम्बर दुई, त्यसपछि आएर तपाईँको अब नेपालमा समय समयमा जनमत सङ्ग्रह गर्न पर्यो भनेर सरकारले पनि आवाज निकालिरहेको छ। अब इसाई समाजले पनि विशेष गरी हाम्रो सम्मानित दाजु, मैले अस्ति पादरी गङ्गाप्रसादको उसमा मैले बोलेको थिएँ र आज फेरि दोहोऱ्याउन चाहन्छु, जबसम्म एनसिएफ जो यो नेपालको ऐतिहासिक संस्था जसको हाम्रो जग हो त्यो जगलाई हामीले आदर गर्दैनौँ भने एनसिएफलाई पनि आदर गर्दैन, मासलाई पनि कसरी आदर गर्दैन। एकतामा आउनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आदर हो, किनकि जहाँ आदर छैन त्यहाँ आश्रय गर्नु कहिले पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो सबजनाले म यो गर्छु त्यो गर्छु भन्दाको बेलामा अब नेपाल सरकारको सम्पूर्ण देशको जनमत सङ्ग्रह गर्न चाहिँ गाह्रो हुन्छ। तर नेपालमा अहिले इसाई समाजमा चाहिँ यो एनसिएफको आधिकारिकता र एनसिएसको आधिकारिकताको लागि हामीले सिम्पली जनमत सङ्ग्रह गऱ्यौँ भने कसको पछाडि कति चढ्छ र कसले चाहिँ के म्यान्डेट दिएको छ भन्ने कुरो गऱ्यौँ भने सातै दिनभित्र थाहा हुन्छ कसको पछाडि कतिजना छ भनेर। त्यस कारणले गर्दाखेरि तथ्याङ्क सङ्कलन गरेर हामीले गऱ्यौँ भने यो अब एउटा साइकल सङ्घको पछाडि त कतिवटा साइकल र कतिवटा साइकल चढ्ने छ भन्ने थाहा हुन्छ भने महासङ्घ भनेको त कतिवटा सङ्घ त्यहाँ छ, कतिवटा चर्चको त्यहाँ तपाईँको इन्भल्भमेन्ट छ, त्यो कुरो आधिकारिकताबाट दिनुभयो भने महासङ्घले पाउने सम्मान पाउन सकिन्छ। तर मैले फेरि यो किन क्लियर गर्न खोजेँ भन्दाखेरि हामीले एनसिएफबाट यति हजार चर्च भनेर हामीले तुरुन्तै पत्ता लगाउन सक्छौँ, एनसिएसबाट तुरुन्तै पत्ता लगाउन सक्छौँ, अरू धेरै के अरे सहभागी मानिसबाट तुरुन्त पत्ता लगाउन सक्छौँ। मैले किन बताउन खोजेको भन्दाखेरि हेर्दाखेरि अप्ठ्यारो सुनिन्छ, अब अरूहरूले चाहिँ जे बोले पनि हुने, हामी चाहिँ अब क्रिस्चियन हो क्षमा दिनुपर्छ भनेर झुकेर बसिरह्यौँ भने तपाईँको अप्ठ्यारो अवस्था आउन सक्छ। त्यस कारण म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब केही समय अघि हाम्रो दाजुले भन्दै मलाई चाहिँ यो जुटाउनुहोस् एकतामा ल्याउनुहोस् भनेर प्रार्थना गर्नुभन्दा पनि काम नगर्ने जति सबै छुटाउनुहोस् र मण्डलीको लागि प्रेम गर्ने र मण्डलीको लागि लड्ने असल मान्छेहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो सोच छ। र अन्तमा केशव गुरुबाको विषयमा किन यहाँ दुल्हा बिनाको बिहा हो भनेर तपाईँले प्रश्न सोध्नुभयो, अब तपाईँले यो प्रश्न सोध्नु त म धेरै सजिलो छ तर हामी त्यो ठाउँमा जाने मान्छेलाई चाहिँ अत्यन्तै गाह्रो छ। सबभन्दा पहिलो कुरो के छ त भन्दाखेरि हामीले उहाँलाई चार्टर प्लेन गरेर काठमाडौँमा ल्याउने हाम्रो पहिलो प्रयास थियो, तर गुरुबा आफैले तपाईँको चाहिँ उहाँको सबभन्दा पहिलो इच्छा भनेकै परिवारसँग बस्ने भएको कारणले गर्दा एनसिएसको मूल्य र मान्यतामा परिवार चाहिँ पहिलो स्थान भएको कारणले र बाइबलमा पनि परिवारलाई पहिलो स्थान दिएको कारणले गर्दाखेरि मिलाउने एनसिएसले छुटाउने कुरो भएन। ठिक छ, त्यो प्रश्नलाई पनि समाप्त गर्न चाहन्छु। र त्यसपछि आएर तपाईँको पोखरामा चाहिँ उहाँलाई आउनलाई सहज हुने र त्यसपछि आएर हामीलाई हाम्रो कुमार सिंह विष्टलाई मात्र किन लगियो भन्ने पनि अर्को भयो। अब उहाँलाई मात्र लानुपर्ने कारण चाहिँ के छ भन्दाखेरि गाडीमा सिफ्ट गरेको छ, पर्मिसन हामीले उहाँको नाममा लिएको थियौँ र त्यहाँ गएर तपाईँको जानकारी सङ्कलन गरेर वास्तवमा जानकारी दिने हो, तपाईँहरूले पनि जानकारी पाउनु भएको छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अहिलेको यो लकडाउनको विषम परिस्थितिलाई बुझेर गर्नुपर्ने कारणले यस्तो गरेको हो। यदि तपाईँहरू सबै पत्रकार पास लिएर केशव गुरुबालाई नै भेटेर सबै कुरो दुलासुदै ल्याउन चाहनुहुन्छ भने पनि त्यसको आयोजना हामी गर्छौँ,
र उहाँ 15-20 दिनपछि परिवारसँग आराम गरिसकेपछि एक हप्ताकालाई काठमाडौँ आउने उहाँले बाचा गर्नुभएको छ त्यसपछि तपाईहरुले प्रश्न सोध्नुहुन्छ भाइ भाइको एउटा